अहिले भर्खरै भयङ्करै गर्छु भनेर आउने साथीहरू पनि मन्त्री बनाउँदाखेरि करोडौँ करोडको डिलिङ गरेर आइरहनु भएको छ सहकारीका नाममा जनताका पैसा लुटिरहनु भएको छ आफ्ना सभापतिका बारेमा पनि प्रश्न चिन्ह उठाउने गर्नुहोस् म अनुरोध गर्न चाहन्छु अरूका बारेमा औँलाइरहँदा आफ्ना विरुद्ध पनि औँलाहरू तेर्सिरहेछन् भन्ने कुरा महसुस गर्न सकिएन भने मित्र यो मुलुकमा परिवर्तन सम्भव छैन परिवर्तन गर्न हामी असल हुनुपर्छ हामी असल बनेर अरूलाई पनि असल बनाउने प्रयत्नमा लाग्नुपर्छ त्यतापट्टि लागौँ समाज नकारात्मक मा कुराले मात्रै समाज बदलिँदैन समाज त सकारात्मक कुराले सकारात्मक म्यासेजले समाज बदल्न सक्छौँ यो मुलुकमा हिजो के थियो हामीलाई सम्झना छ अडचालिस भन्दा अगाडि अडचालिस भन्दा अगाडि अथवा भन्दा अगाडि गाउँमा तिस हजार बजेट आउन पनि मुस्किल थियो एकाउन्न सालको एमालेको सरकार हो आफ्नो गाउँ आफै बनाऊ भनेर तिन लाख पाँच लाख हुँदै अहिले कति आउँछ मेयर साहबहरू यहाँ रत्नगरको मेयर साहब हुनुहुन्छ यहाँ कालिकाको मेयर साहब हुनुहुन्छ कति आउँछ एक अरब लाख भन्दा बढी उनासाठी भन्दा बढी रत्नगरमा आउँछ मेयर साहब प्रहरले भन्नुहुन्छ विनोदजी त्यही हुनुहुन्छ लगभग एक अरब झन्डै कालिकामा आउँछ यो बजेट आउने व्यवस्था कसले गरे हो अहिले भौतिक पूर्वाधारमा निर्माणमा जुन ढङ्गको पुगिरहेको छ हिजो हाम्रा बाबुबाजीहरू बटौलीदेखि नुन लिन इन्डिया पुगेर त्यही बाटो जानुहुन्थ्यो हामीलाई सम्झना परिवर्तन भएको छ तर पुग्या छैन पुगेको छैन अझै गर्नुपर्छ अझै गर्नलाई हामी सबै बदलिनुपर्छ राजनीतिक पार्टीहरू बदलिनुपर्छ हामी नागरिकहरू बदलिनुपर्छ कर्मचारी संयन्त्रलाई बाध्य बनाउनुपर्छ पर्छ ब्युरोक्रेसीलाई तलाउनु पर्छ र घुस दिने जनताले सचेत हुनुपर्छ घुस लिने कर्मचारीलाई नाङ्गेजार बनाउनुपर्छ अनि मात्रै परिवर्तन सम्भव छ चितवनमा भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष भनेर बार आयोजना गर्यो र स्थगित पनि गर्यो फेरि सुन्दैछु केही समयपछि अगाडि बढ्दैछ अरे म अनुरोध गर्न चाहन्छु आयोजना गर्नुभयो स्थगित पनि गर्नुभयो ठिकै गर्नुभएको छ म यहाँबाट म विशेष गरी रत्नगरका मेयर साहब प्रह्लादजीलाई अनुरोध गर्न चाहन्छु म जिल्ला समन्वय समितिका प्रमुख ज्यू नारायण अधिकारी मार्फत यो भरतपुर घुमाउँ भनेर मात्रै हुँदैन चौरा बिनाको टुरिज्म अपूर्ण हुन्छ चितवनमा त्यस कारणले चितौनको समृद्ध चितवन चाहने हो भने समृद्ध चितवन निर्माण गर्ने हो र चितवन पर्यटन वर्षका रूपमा चितवनलाई अगाडि बढाउने हो भने हामीले समग्र चितवनलाई समेट्नुपर्छ र जिल्ला समन्वय समितिको अगुवाईमा छलफलबाट मलाई विश्वास छ सबै पालिकाहरूको समन्वयमा चितवन भ्रमण वर्ष सुरुवात गरौँ नेकपा एमालेको तर्फबाट के सहयोग गर्न छ तयार छ हामी नेकपा एमाले भरिपूर्ण सहयोग गर्न तयार छ म अनुरोध गर्न चाहन्छु हामी यो समाज बदल्न लागिरहेका छौँ मैले पूर्वोक्ता राजनीतिक दलका साथीहरूका विषयलाई टिप्पणी गर्न चाहन्न तर भन्नै पर्छ भन्नै पर्छ एउटा साथीले भन्नुभयो केही मान्छेका निम्ति भयो तिसौँ वर्ष शासन गर्दा राजाको पाहुमा दाम नचढाउँदासम्म चढौ नगर्दासम्म यो मुलुकमा केही पनि हुन्थेन पुराना कुराहरू सम्झिनुहोस् हामी त अलिक युबै छौँ